नमस्कार, स्वागत छ यो तिहार स्पेसल अनरासा रेसिपीमा। एकदमै क्रन्ची छ, एकदमै सजिलोसँग बनाउन सकिन्छ यो रेसिपी। सुन्नुभयो, एकदमै क्रन्ची छ, खानाको लागि पनि एकदमै टेस्टी छ। यसलाई बनाउनको लागि पनि सजिलैसँग हजुरले घरमा बनाउन सक्नुहुनेछ। यसलाई मैले आज स्टेप बाई स्टेप कसरी बनाउने भन्ने बारेमा चाहिँ म हजुरलाई भिडियोमा प्रष्ट बताउने छु। भिडियो पुरा हेरिदिनु होला। र सबैभन्दा पहिला हजुरलाई एउटा कुरा भन्न चाहन्छु, अझै पनि जानुकाज रेसिपी हजुरले सब्स्क्राइब गर्नुभएको छैन भने जानुकाज रेसिपी च्यानल चाहिँ सब्स्क्राइब गर्नुहोला। अब लागौँ भिडियोतर्फ। मैले यसमा मोटो चामल लिएको छु। हजुरसँग पातलो मसिनो चामल छ अथवा जस्तो चामल छ त्यो भिजाउँदा हुन्छ, कुनै फरक पर्दैन। त्यसपछि मैले चामललाई 2-3 पानी पखाल्न जाँदैछु। पानी राम्रोसँग पखाल्नु पर्ने हुन्छ। यसलाई लगभग 8 घण्टा जति भिजाउनु पर्ने हुन्छ। मैले चाहिँ ओभरनाइट भिजाइदिएको थिएँ, राति नै भिजाएर छोडेको थिएँ। बिहान पख मैले यसलाई चाहिँ फिजारेर सुकाउन जाँदैछु। यसलाई पाउडर बनाउने भन्नाले यसको चामलको आटा बनाउनको लागि चाहिँ हामीहरूले यसलाई लगभग 2 घण्टा जति, घाम छ भने चाहिँ 1 घण्टा जति यसलाई चाहिँ माथि फिजाइदिनु पर्ने हुन्छ, ताकि हामीहरूले आटा चाहिँ चामलको आटा राम्रोसँग निकाल्न सकिन्छ, सजिलैसँग निकाल्न सकिन्छ। त्यसकारणले मैले यो भिजेको चामल एकदमै राम्रोसँग पानी यसलाई काटेर यसलाई चाहिँ मैले घाममा लगभग 1-1.5 घण्टा सुकाइदिएको थिएँ। यसरी राम्रोसँग एउटा सफा कपडामा भिजाएर यसरी राख्नुपर्ने हुन्छ, ताकि हामीहरूको चामलमा नराम्रो जुन हामीहरूको माटो अथवा ढुङ्गाहरू कुनै पनि चिजहरू चाहिँ नपरोस् भन्नको लागि हजुरले चाहिँ यसरी सफा कपडामा भिजाइदिनु भयो भने यसरी चाहिँ राम्रोसँग चाँडै नै सुक्छ। यो सुकाउने भन्नाले धेरै सुकाउनु पर्दैन, लगभग घाम छ भने 1 घण्टा 1.5 घण्टा जति सुकाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। यतिको भएपछि एकदमै राम्रोसँग हजुरहरूले आटा बनाउन सक्नुहुनेछ चामलको। अब यसरी मैले यसलाई चाहिँ ग्राइन्डरमा राखेको छु, स्टोन ग्राइन्डरमा राखेर यसको पाउडर बनाउनको लागि राख्दैछु। हजुरसँग जस्तो ग्राइन्डर छ, मिक्सर छ, त्यसमा राखेर पाउडर बनाउन सक्नुहुनेछ। यो अनरसा बनाउनको लागि चाहिँ एकदमै मसिनो हामीहरूलाई आटा चाहिन्छ। यसरी छान्नीको सहायताले हजुरले मसिनो आटा निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, भिडियोमा मैले मसिनो आटा निकालेको छु। यसरी आटा पनि एकदम भिजेको छ। यो यसरी मुठी पार्दाखेरि पनि चप्प बसेको छ। हेर्नुहोस्, यो यतिको हामीहरूले पिठो भयो भने चाहिँ एकदमै राम्रो अनरसा बन्छ। अब यसमा चाहिँ मैले हजुरलाई बताउन चाहदैछु कि 2 कप राइसको फ्लोर मैले युज गरेँ भने यसमा चाहिँ 2 कप राइस फ्लोर र 1 कप चाहिँ चिनी पाउडर चिनी राखेको छु। ग्राइन्डरमा राखेर पाउडर बनाएको थिएँ। यो चाहिँ चिनी पाउडर हो। यसरी मैले 2 कप आटा 1 कप चिनी राखेँ। यो सिक्वेन्स चाहिँ हजुरले याद गर्नुहोला। 2 कप आटा राख्नुभयो भने 1 कप चाहिँ चिनी राख्नुहोला। यसरी राम्रोसँग राखिसकेपछि यसलाई मिक्स गर्नुपर्ने हुन्छ। राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। लगभग हजुरहरूले 3-4 मिनट चाहिँ कन्टिन्युअसली यसरी मिक्स गरेर यसमा चाहिँ 1 चम्चा जति चाहिँ हजुरहरूले कागतीको रस राख्नुपर्ने हुन्छ। हामीहरूले यसरी कागतीको रस राख्यौँ भने हजुरहरूलाई म बताउन चाहन्छु कि कागतीको रस राख्नाले हामीहरूको अनरसा पनि सेतो हुन्छ र देख्दा पनि लुक्स राम्रो आउँछ। र यो कागतीको रसले चाहिँ हामीहरूलाई ब्यान्डिङमा एकदमै राम्रोसँग काम गर्छ। यसरी यो मोलिन्छ पनि, जुन हामीहरूको चिनी र हामीहरूको जुन चामलको आटा छ त्यो राम्रोसँग ब्यान्ड हुन्छ। त्यस कारणले हामीले यसरी राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हजुरले भिडियोमा देख्नु होला, मैले कन्टिन्युअसली लगभग 4-5 मिनट जति यसरी मिक्स गरेको छु। मिक्स गरिसकेपछि यसरी हातले यसरी एकै ठाउँमा डल्लो बनाएर राख्नु होला। त्यसपछि 2 घण्टा जति छोडिदिनु होला। 2 घण्टा छोडिसकेपछि यसरी 2 घण्टापछि चाहिँ यसलाई राम्रोसँग हातले यसरी फेरि मिक्स गर्नु होला। यसरी यसलाई मैले फेरि पनि 2 घण्टापछि यसलाई चलाउन जाँदैछु। यो स्टेप एकदमै जरुरी छ हजुरहरूले अनरसा बनाउनको लागि। अब यसरी 2 घण्टा भिज्नको लागि छोडेपछि यसमा मैले थोरै पानी राखेर यसलाई चाहिँ मुस्न जाँदैछु। यसमा धेरै पानी नराख्नु होला, नत्र भने जुन चिनी छ त्यो चिनी पग्लेपछि हामीहरूको चिनी पग्लेपछि चाहिँ फेरि एकदम गिलो हुन्छ। त्यस कारणले यसलाई एकदमै टाइट गुन्नुपर्ने हुन्छ। यसरी थोरै 1-2 चम्चा पानी राखेर हजुरले गुद्नुपर्ने हुन्छ।
यसरी थोरै थोरै पानी राखेर यसलाई चाहिँ राम्रोसँग गुद्नुपर्ने हुन्छ। यसरी गुद्दै जाँदाखेरि थोरै थोरै पानी राखेर मैले आटालाई चाहिँ मुस्न जाँदैछु। मुस्दाखेरि लगभग यसमा चाहिँ हामीहरूले 4-5 मिनट लाग्छ मुस्नको लागि। थोरै थोरै पानी राखेर राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ ताकि हामीहरूको आटा टाइट पनि होस् र राम्रोसँग मुसियोस् पनि भन्नको लागि। अब हेर्नुहोस् मेरो लगभग यो आटा चाहिँ गुद्न लागिसकेको छ। जे होस् राम्रोसँग माडिएर यसलाई चाहिँ लगभग 4-5 मिनट पछि चाहिँ मेरो चाहिँ यत्तिको फर्ममा आएको छ। यो फर्म यत्तिको भएपछि चाहिँ हामीहरूले राम्रोसँग यो आटा चाहिँ एकदमै राम्रोसँग भिज्नको लागि लगभग 2 देखि 4 घण्टा मैले छोडिदिएँ। लगभग 4 घण्टा जति छोडिदिएको थिएँ। अब यसरी 4 घण्टा पछि हामीहरूको आटा एकदम रेडी भइसकेको छ। यसरी 4 घण्टा जति छोडेपछि मैले एउटा दुधको जुन प्लास्टिक थियो त्यसलाई चाहिँ मैले काटेर यसरी यसमा चाहिँ बनाउन जाँदैछु। यसरी अब मैले एउटा थोरै आटा लिएर यसरी गोलो बनाएँ। त्यसपछि अब यसमा चाहिँ थोरै तेल लगाएर मैले चाहिँ यसलाई अनरसाको रेसिपीको चाहिँ सेप बनाउन चाहँदैछु। यसरी हातको सहायताले हजुरहरूले हातले चाहिँ यसरी मिलाई हजुरहरूले अनरसाको रेसिपी चाहिँ जुन सेप दिन सक्नुहुनेछ, गोलो सेप दिन लागेको छु। हजुरले मन चाहे बनाउन सक्नुहुनेछ, कस्तो टाइपको बनाउनु मन छ त्यस्तै बनाउन सक्नुहुनेछ। अब थोरै यसमाथि मैले चिनी राख्दैछु। चिनीले चाहिँ हामीहरूको काँडेदार देखिन्छ। यो अप्सनल हो, हजुरलाई राख्न मन छैन भने नराख्दा पनि हुन्छ। यसरी बनाइसकेपछि अब यसलाई चाहिँ मैले डिप फ्राई गर्नको लागि यो एकदम रेडी भयो। हेर्नुहोस् अब फेरि पनि अर्को पनि मैले तयार गर्दैछु। यसरी थोरै तेल लगाउने, तेल लगाएपछि हामीहरूलाई सजिलोसँग हुन्छ। त्यसपछि यसरी यो तयार भइसकेको छ। अब फ्राई गर्न जाँदैछु मैले डिप फ्राई गर्न। अब यसरी डिप फ्राई गर्दाखेरि चाहिँ मिडियम टु लो फ्लेममा राखेर डिप फ्राई गर्नु होला। यसलाई हाई फ्लेम राख्नुभयो भने राम्रोसँग पाक्दैन। यसलाई लो फ्लेममा नै पकाउनु पर्ने हुन्छ। थोरै थोरै तेल माथि हालेर यसलाई तयार गर्नुपर्ने हुन्छ। किनकि हामीहरूले अनरसाको रेसिपी एकपटक मात्र हामीले माथितिर मात्रै एक साइड मात्रै पकाउनु पर्ने हुन्छ। अब यो रेडी भइसकेको छ, निकालेँ। अब अर्को पनि मैले यसै क्रमले मैले यसलाई राख्दैछु। यसरी हामीहरूले अनरसाको रेसिपी घरमा नै सजिलैसँग बनाउन सकिन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यो मैले पहिलो पटकमा बनाएको हो, मैले पनि फर्स्ट टाइम बनाएको। एकदमै सजिलोसँग बन्यो, मलाई सजिलो लाग्यो। मम्मीसँग चाहिँ मैले धेरै पटक बनाएको थिएँ, तर यो म आफै चाहिँ पहिलो पटक बनाएको, तर यत्तिको बन्यो। हजुरलाई म पनि त्यति धेरै यसमा जान्ने चाहिँ छैन, मैले पनि फर्स्ट टाइम बनाएको। यदि कुनै कमी कमजोरी भेट्नु भएको छ भने कमेन्ट गर्नुहोला, म सुधार्ने प्रयास गर्नेछु। ओके, बाई।